रातोपाटीमा हजुरलाई स्वागत छ। हजुर धन्यवाद। चुनावी सरगर्मीको रूपमा अहिले घर दैलोमा जानुभएको छ, चुनावी गतिविधि र प्रचार प्रसार कसरी गरिरहनु भएको छ? चुनावी प्रचार प्रसार चाहिँ अहिले अब यो सङ्ग्रह प्रदेशको भएको कारणले गर्दा हाम्रो प्रदेशमा दुईजना उम्मेदवार हुनुहुन्छ, सङ्घमा म छु, तिनटैमा हाम्रो हँसिया हतौडा। अब यो ख प्रदेश अथवा दुई प्रदेश पर्यो, यहाँको चाहिँ गणेश यो चन्द्रगिरीको 10 ओरा पर्छ र यो चाहिँ 10 ख क्षेत्र पर्छ। 10 ख क्षेत्रमा हाम्रो गणेश कुँवरजी आज हामी ख क्षेत्रमा चाहिँ घर दैलो भएको कारणले गर्दा ख क्षेत्रमा हुँदाखेरि खको चाहिँ उम्मेदवारलाई सँगसँगै लिएर बिहान र बेलुका चाहिँ हामी घर दैलो गर्छौँ। त्यसपछि दिउँसो बचेको समयमा चाहिँ हामी विभिन्न समूहहरू विभिन्न व्यक्तित्वहरूलाई भेट्ने काम गर्छौँ, होइन? त्यस्तै गरिकन क क्षेत्रमा जाँदाखेरि चाहिँ किर्तिपुर र दक्षिणकाली छ, त्यो चाहिँ क क्षेत्र हो। त्यो किर्तिपुर र दक्षिणकाली हुँदाखेरि चाहिँ फेरि ककै उम्मेदवार दिलीप महर्जन हुनुहुन्छ, उहाँलाई हामी बिहान हामी घर दैलो गर्छौँ। दिउँसोको समय चाहिँ हामी दक्षिणकाली र किर्तिपुरको चाहिँ व्यक्तित्वहरूलाई पर्सनल भेट्नुपर्नेलाई हामी ग्याप समयमा भेट्छौँ। फेरि हामी 2 चाहिँ फेरि घर दैलो गर्छौँ। अनि फेरि 6 चाहिँ जुन क्षेत्रमा क क्षेत्रमा घर दैलो छ भने क क्षेत्रमै हामी साँझको चाहिँ विभिन्न महिलाहरूको समूह विभिन्न चाहिँ नि सङ्घ संस्थाको व्यक्तित्वहरूको समूहहरूमा भेला बैठकहरू गर्छौँ हामीले। यो ख क्षेत्रमा पनि हामी 6 फेरि बेलुका चाहिँ त्यसरी नै अभियान सञ्चालन गर्ने गरेका छौँ। त यो काठमाडौँ क्षेत्र नम्बर 10 तपाईँको उम्मेदवारी चाहिँ किन माओवादी केन्द्रबाट 10 क्षेत्रमा मेरो उम्मेदवारी रणनैतिक योजनासहितको विकास समृद्धि सम्पदा संरक्षण यो काठ एरिया भनेको के हो र यो काठ एरियामा चाहिँ का चाहिँ जनताहरूका समस्याहरू र यहाँको पर्यावरण यहाँको वातावरण यहाँको चाहिँ प्राकृतिक स्रोत साधनले एकदम लेस ठाउँ हो यो, यहाँका जात्रा पात्रादेखि लिएर पुराना चाहिँ नि ऐतिहासिक भनौँ न पुरातात्विक ढङ्गले चाहिँ यहाँ 1500 अगाडिदेखिका चाहिँ यहाँ राजधानीहरू छन् यो ठाउँमा। बाणस्थली भन्ने सुन्नु भएको छ, थानकोट माता तीर्थ भनेको चाहिँ किराँतकालीन राजधानी हो यो। यो चाहिँ एकदम परापूर्व कालदेखि चाहिँ यो समृद्ध चाहिँ यो पर्यटकीय ठाउँ पनि हो यो। यसमा यहाँ चाहिँ हामीले देखिरहेछौँ चन्द्रगिरी हिल्स, त्यो मात्र होइन ट्रेकिङ हाइकिङ छ यहाँ। यहाँ 100 जति त दुर्लभ खालका जडीबुटीहरू प्राप्त गर्न सकिन्छ। यो ठाउँ भनेको 300 चराचुरुङ्गी जहीँ काहीँ पनि छैन त्यस्तो ठाउँ हो। 100 त पुतलीहरू मात्रै छन्। यो पर्यावरणलाई हामीले जोगाउन सक्यौँ भने आन्तरिक बाह्य पर्यटकहरूलाई ल्याएर हामीले चाहिँ नेपालको चाहिँ नि बेरोजगार समस्या शुद्ध हामी हल गर्न सक्छौँ। यहाँको चाहिँ समृद्धिलाई चाहिँ यो 10 चाहिँ विगत लामो समयदेखि 10 नेपाली कङ्ग्रेसको चाहिँ नि विशेष त राजन केसीले चलाउँदै आउनुभयो, तर उहाँले जागिरिएको काम मात्रै गर्नुभयो। यहाँको अझ चन्द्रगिरी क्षेत्रको दक्षिणकालीको र किर्तिपुरको चाहिँ नि यो भाषा संस्कृतिका विषयहरूलाई लिएर एउटा रणनैतिक थलो बनाउने र यहाँको सम्पदालाई संरक्षण गर्दै समृद्ध गर्ने काममा चाहिँ उहाँ लागेको देखिएन। अहिले मेरो जरुरी भनेको के हो त भन्दा यहाँ पानी प्रशस्त छ तर यसलाई संरक्षण गर्ने र यो पानीलाई चाहिँ निजीकरणबाट जोगाउनु पर्ने भएको छ। यहाँ हरेक चाहिँ नि व्यक्तिहरूको चाहिँ नि ठुला ठुला चाहिँ पानी फ्याक्ट्रीहरू बनेका छन् तर नेपालका यहीँका जनताहरूले पानी खान पाएका छैनन्। यो खालको समस्या हल गर्नको निमित्त पनि यो क्षेत्रको चाहिँ विकास समृद्धि गर्नको निमित्त पनि मेरो उम्मेदवारी हो। तर तपाईँ घर दैलो पनि जानुभयो, मतदातालाई पनि भेट्नुभयो, खास यहाँ मुख्य समस्याहरू चाहिँ के पाउनुभयो, के पहिल्याउनु भयो? यहाँ मुख्य समस्या भनेको यो काठ एरियामा जसरी चाहिँ यो व्यवस्थापनको हिसाबले यहाँ सहरीकरण बढेर गयो। यो पहिला काठ एरिया भनेको गाउँ एरिया थियो, यो सहरीकरणलाई व्यवस्थित गर्ने यहाँको स्रोत साधनलाई व्यवस्थित गर्ने यहाँका बाटाघाटा अझै पनि के भन्छन् त भन्दा यहाँका जनताहरूले ढलको समस्या छ,
यहाँ कहाँ खोला कहाँ कुलो भन्ने थाहा छैन। यहाँ चाहिँ के भन्दा यो बिचमा चाहिँ यो 10-15 वर्षको बिचमा चाहिँ यति धेरै चाहिँ नि के रे यो दलालीकरण बढ्यो कि खोलामा चाहिँ नि घर बनाउने काम शुद्ध भएको छ। खोलाले चाहिँ हामीलाई बगाएको होइन कि खोलामाथि घर बनाएर बगाएको भन्ने कुरा चाहिँ यहाँका जनता छ। ढल व्यवस्थापन छैन, बाटोघाटोको यतिसम्म कि यहाँ यो क्षेत्रका जनताहरूको चाहिँ नि बसको रुट समेत व्यवस्थित गरिएको छैन, आधा घन्टा हिँडेर जानुपर्नेछ। यावत कुराहरू चाहिँ के छन् त भन्दा यहाँको आत्मनिर्भर अर्थतन्त्र पनि मासिँदै गएको छ। त्यसै कारणले गर्दाखेरि पनि यहाँका समस्याहरूलाई चाहिँ अगुवा बनेर हामीले हल गर्ने हो। तर यहाँको पर्यावरणको समस्या, ऐतिहासिक सम्पदाको संरक्षणको कुरा गर्नुभयो, अव्यवस्थित यो बसोबासको कुराहरूको व्यवस्थापन गर्न सक्छु भनेर भन्नु, यसो सक्ने चाहिँ तपाईँको आधारहरू के छ त? खास तपाईँले कसरी विश्वास दिलाउनुहुन्छ जनतालाई? एउटा कुरा त हामी चाहिँ के हो त भन्दा संविधान सभामा जाने भनेको सबै कुरा ल्याइदिने, हामीले चाहिँ दिने वडा अध्यक्ष मेयरको जस्तो भूमिका होइन, हामीले कानुन निर्माण गर्ने हो। जस्तो कानुन निर्माण गर्दाखेरि चाहिँ मन्त्रालय अन्तर्गतका कहाँ कानुनहरू चाहिँ नि समस्याग्रस्त छन् होइन, जस्तो लाल पूर्जाको समस्या हल गर्नु पर्यो भने भूमि सुधार मन्त्रालय अन्तर्गत हामीले पहल गर्नुपर्नेछ, अनि यहाँ अव्यवस्थितको चाहिँ नि हल गर्नु पर्यो भने सहरी विकास अन्तर्गत हल गर्नुपर्नेछ। कतिपय हामीले के हो त भन्दा प्रत्यक्ष निर्वाचित भइसकेपछि के हुँदो रहेछ भने प्रत्यक्ष जनताले चाहिँ यो मेरो प्रतिनिधि हो भनेर हाम्रो ढोका ढकढकाउँछ। त्यति बेला चाहिँ हामीले प्रतिनिधिको रूपमा हामीले चाहिँ यहाँ के गर्ने हो भन्ने चाहिँ समस्यालाई पक्रेर अगुवा भएर हल गरिदिन सक्यौँ भने कानुनका पाटाहरूमा अल्झाइ कहाँ छ त्यो सम्म हल गरिदिने, त्यसरी मन्त्रालयका चाहिँ पाटोहरूमा चाहिँ एक्सिस भनेको पहुँच पुगेन भने त्यहाँ जनतालाई पहुँच दिलाइदिने र योजना बनाउनेमा चाहिँ हामीले हल गर्ने। र अर्को कुरा पनि यहाँका जनताहरूको निराशा के छ भने यो चाहिँ अस्थिर राजनैतिक परिवर्तन अस्थिरता भइराखेको छ, त्यो अस्थिरताले विकासलाई पनि अवरुद्ध गरिराखेको छ। त्यो भनेको के हो त भन्दा अस्थिरता अन्त्य गर्ने भनेको यो संसदीय प्रणालीमा हामीले के भनेका थियौँ भने पहिला पनि माओवादीको रिजर्भेसन थियो कि प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली गरौँ भनेर हामीले भनेका थियौँ, तर एमाले कङ्ग्रेसहरू अरू चाहिँ राजनीतिक पार्टीहरूले नमानिसकेपछि शासकीय स्वरूपमा हामीले त्यो राख्न सकेनौँ, जसको कारणले गर्दा अहिले पनि हामीले चाहिँ विगतमा चाहिँ नेकपा बनाउँदाखेरि पनि त्यो चाहिँ एउटा भेस्टेड चाहिँ नि केपी ओलीको चाहिँ जुन खालको नेतृत्वको चाहिँ सामान्यतया चाहिँ पार्टीलाई जोगाउन नसक्दा सांसदहरूलाई चाहिँ बहुमत सांसद प्राप्त गरेको दलले प्रधानमन्त्री बन्ने व्यवस्थाले के गर्दो रहेछ त भन्दा त्यसमा चाहिँ दल विभाजन दल फुट होइन त्यो चाहिँ नि सांसदहरूको चाहिँ जोहो गर्नुपर्ने रहेछ। यदि प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली भयो भने 5 वर्ष रणनैतिक हिसाबले चाहिँ हामीले विकास निर्माणमा काम गर्न पाउँछौँ, त्यो विकास निर्माणमा कसैले अवरोध गर्न सक्दैन। यहाँनिर त कस्तो भइसकेको छ भने मन्त्री प्रधानमन्त्रीहरूले भन्दाखेरि पनि कतिपय अवस्थामा चाहिँ काम नहुने ब्युरोक्राटिक प्रणाली जुन छ त्यसलाई पनि हल गर्ने हो भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली गर्नुपर्छ र आम जनताले दिन्छन् उसको चाहिँ एउटा चाहिँ शक्ति हुन्छ, त्यो शक्तिले चाहिँ उसले 5 वर्ष कस्तो देश बनाउने हो कस्तो कानुन बनाउने हो र कसो गर्दा हल हुन्छ भन्ने कुरा चाहिँ अन्त्य गराउँछ। त्यस कारण मेरो चाहिँ अहिले मेरो प्रतिनिधित्व यो पनि हो कि मैले प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीको निमित्त म संसदमा गएर त्यो चाहिँ नि संविधान संशोधन गर्नको निमित्त पनि मेरो चाहिँ मत हुनेछ र खरिद एन जो छ खरिद एनले बाटो घाटोमा चाहिँ अहिले जति पनि समस्या पारिराखेको छ हामीले सांसद चाहिँ समानुपातिक सांसद हुँदाखेरि त्यो खरिद एनलाई अन्त्य गर्ने कोसिस गरिराखेका थियौँ तर त्यो हामी गर्न भ्याएनौँ हामीले सकेनौँ। र प्रत्यक्ष निर्वाचित सांसद नभइरहँदाखेरि के पनि हुँदो रहेछ भने संसद विकासको सबै प्रत्यक्ष निर्वाचित सांसदले प्रयोग गर्ने हाम्रो अधिकार जनताले पनि हामी हो भनेर नबुझ्ने र शक्तिमा रहेका पार्टी के रे यो सरकारले पनि यो प्रत्यक्ष निर्वाचित होइन भनेर बुझ्ने र त्यहाँको विकास समृद्धिमा चाहिँ प्रत्यक्ष निर्वाचित नै खोज्दो रहेछ। यो कारणले गर्दाखेरि पनि अब प्रत्यक्ष निर्वाचित भएर गइयो भने चाहिँ यहाँका समस्याको बारेमा हामी कानुन निर्माण गर्ने सवाल पहल गर्ने सवाल मन्त्रालयमा गएर पहल गर्ने सवाल र हरेक सवालमा चाहिँ मेरो चाहिँ अगुवाईको भूमिका रहनेछ। अब तपाईँको प्रतिस्पर्धीको रूपमा दुई पटक सांसद भइसकेको मन्त्री भइसकेको
हुँदा हुँदा तपाईँको पार्टीको अध्यक्षलाई पनि हराएको चाहिँ उम्मेदवार तपाईँको प्रतिस्पर्धी हुनुहुन्छ, यो अवस्थामा तपाईँले चुनाव जित्न त निकै कठिन होला भन्ने छ नि। एउटा कुरा के बुझ्नु पर्यो भने प्रचण्डले हराएको, प्रचण्डलाई हराएको कुरा गर्नुहुन्छ, 64 प्रचण्डले हराएको मान्छे हो, यो पनि भन्नुपर्छ तपाईँहरूलाई, इतिहास थाहा छ कि छैन, 64 राजन केसी यहाँबाट उठ्नुभयो, प्रचण्डले उहाँलाई हराउनु भयो होइन, त्यसपछि 70 हाम्रो चाहिँ पार्टी टुटफुटमा गयो र प्रचण्ड हराउ अभियानले गर्दाखेरि पनि त्यो बेलामा मौका मिलाएर उहाँ जित्नु भएको हो। अहिले फेरि स्थिति ठिक उल्टो भएको छ, अहिले राजन केसी हराउ अभियान छ, 10 उसले केही पनि गरेन भन्ने कुरा छ जनतामा, आम जनतामा छ, अझ चन्द्रगिरीको चाहिँ नि क्षेत्रमा त उसले हेर्दै हेरेन, कोल्टे पनि फेरेन भन्ने कुरा छ, तर दक्षिणकाली गयो भने दक्षिणकाली झन् हाइवेमै तपाईँले हेर्नुहुन्छ, दक्षिणकालीको बाटो गइसक्नु पनि छैन, त्यहाँको वरपरको विकास केही पनि देखिँदैन। अनि किर्तिपुरको कुरा गऱ्यो भने किर्तिपुरको रहेछ त्यो त के अरे उता चोबारको हो, बरु उतैकोले चाहिँ विकास गर्यो होला भनेर चन्द्रगिरीले भनिराख्नु भएको छ, हाम्रोतिर हेरेन भन्नुभएको छ, किर्तिपुरको मान्छेहरूले 10 भइसक्यो पानी पिउन पाएका छैनन्, पानीको समस्या हल गरिदिन्छु भनेर भोट माग्नु भएको थियो, तर उहाँको अलिकति पर चाहिँ नि पानी फ्याक्ट्री छ जसमा चाहिँ अघोषित रूपमा चाहिँ उहाँहरूको चाहिँ संलग्नता छ, भनेपछि जनताले पानी नखाने नपिउन नपाउने, उता चाहिँ पानी फ्याक्ट्रीले चाहिँ पैसा कमाउने, अनि एक खालको जनताले अब चाहिँ बुझिसके, नयाँलाई खोजेका। यो पटक तपाईँले राजन केसीले हराएर रेकर्ड ब्रेक गर्नुहुन्छ, हो उहाँले रेकर्ड चाहिँ कुन तरिकाले ब्रेक गर्नुभयो, अब उहाँको चाहिँ स्थिति चाहिँ अहिले त्यो रेकर्ड ब्रेक गर्नमा चाहिँ उहाँको आफ्नै कारणले पनि रेकर्ड ब्रेक हुनेवाला छ। धन्यवाद। हस् धन्यवाद। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। हजुर नमस्कार, तपाईँलाई यहाँको जनताले, यो प्रदेशको जनताले चाहिँ किन भोट हाल्ने? यो प्रदेशमा अघिल्लोचोटि हामी गठबन्धनबाट निर्वाचित भयौँ र गठबन्धनबाट चुनाव लड्दै गर्दा यहाँ नेकपा एमालेको भागमा परेको थियो र त्यसपछि यो 5 पिरियडमा वास्तवमा 10 क्षेत्रमा कुनै भौतिक पूर्वाधारको विकास पनि भएको छैन, एउटा रणनीतिक योजना पनि विकास भएको छैन, यहाँको बेरोजगारको हल गर्नको निम्ति, यो क्षेत्रको हल गर्नको निम्ति यहाँ कुनै कार्यक्रम पनि ल्याएको छैन, त्यस कारण अहिलेको हाम्रो उम्मेदवारी भनेको यो क्षेत्रमा भएको भ्रष्टाचारको नयाँ व्याप्त भ्रष्टाचार फैलाएको छ, तल तलसम्म भ्रष्टाचार भएको छ, यो व्यथितिको शासन व्यवस्था नै व्यथिति भएको छ, जनता सुशासन कायम गर्न सकिरहेको छैन, यसको अन्तको निम्ति हाम्रो पहल कदमी हुनेछ र यहाँको बेरोजगार हल गर्नको निम्ति पनि हामी यसको पहल कदमी गर्दछौँ र त्यसपछि गएर युवाहरूलाई, अहिले यहाँको युवा जनशक्ति विदेश पलायन हुने स्थितिको भएको छ र युवाहरू यो यही ठाउँमा रहनको निम्ति उहाँहरूलाई न त खेलकुदका पूर्वाधारहरू विकास भएको छ, न त उहाँहरूको कुनै एउटा रोजगारीको ग्यारेन्टी भएको छ, त्यस कारण पनि युवा जनशक्तिलाई पनि यही देशमा रोक्नुपर्छ भन्ने हाम्रो अहिलेको एजेन्डा छ र अर्को भनेको शिक्षा र स्वास्थ्य अहिले यो क्षेत्रमा एकदम कमजोर स्थितिमा गएको छ, स्वास्थ्यमा 10 कोही एउटा सरकारी ठुलो अस्पताल छैन र जनता काठमाडौँ उपत्यकाको राजधानीभित्रको जनता अहिले रिङ रोडभित्र छिर्नको निम्ति घन्टौँ यहाँको जामको बाटोबाट बिरामी बोकेर जानुपर्छ, त्यस कारण यहाँ एउटा ठुलो एउटा सरकारी अस्पताललाई स्थापना गरेर स्वास्थ्यमा जनताको पहुँच पुर्याउनुपर्छ र शिक्षामा हामी प्राविधिक शिक्षा जबसम्म यहाँ शिक्षालाई स्थापना गरेर प्राविधिक ज्ञान हामी युवाहरूलाई दिन सक्दैनौँ तबसम्म हाम्रो बेरोजगार यही यथावत रहिरहने हुनाले हामी रणनीतिक रूपमा यो क्षेत्रको विकास गर्नको निम्ति अहिलेको हाम्रो उम्मेदवारी हो। हस् थ्याङ्क यू। Thank you.